सुर्ताउन पर्यो है आदरणीय पठाउ राइडर साथीहरू सुन्नु सुन्नु मिति 2077 9 महिना 6 गते का दिन पठाउ राइडरका प्रतिनिधि साथीहरूबाट 11 बुँदे मागहरू प्राप्त भएको हुँदा यस कम्पनीको गम्भीर ध्यान आकर्षण भएको छ उक्त 11 बुँदे मागहरूलाई मध्यनजर गर्दै एक हप्ताभित्र यसको प्रत्युत्तर दिने प्रतिबद्धता जनाउँदछौँ आगामी दिनहरूमा पनि पठाउलाई सदाझै माया र प्रोत्साहन गर्नुहुन्छ भन्ने आशा गरेका छौँ धन्यवाद भनि सकारात्मक एकदम सकारात्मक धन्यवाद यो हाम्रो यो हाम्रो टिभीलाई पनि हाम्रो के टिभी खबर नेपाललाई पनि हामी यो हाम्रो जुन चाहिँ राइडरहरूको जुन चाहिँ आफ्नो मागहरू कुराहरू चाहिँ यो हामीले लिएर खिचेर चाहिँ जुन चाहिँ मिडियामा प्रस्तुत गर्नुभयो यो खबर नेपाललाई हामी सबै पठाउँ साथीहरूकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कुरालाई तर हामीले फेरि पनि यो हप्ता दिन आएन भने हामी दोस्रो चरणको आन्दोलन तयार छौँ अब त्यस्तो खालको दोस्रो चरणको हाम्रो आन्दोलन कस्तो हुन्छ उहाँले आजको हाम्रो जमात हाम्रो यो टिम देखेर नै उहाँहरूलाई थाहा भइसक्यो होला दोस्रो चरणको आन्दोलन गर्नु नपर्छ उहाँ जुन प्रतिबद्धता देखाउनु भएको छ त्यो पुरा गर्नुहुन्छ आन्दोलन गरे होला नि 15 जना आएर दिए होला नि यो 71,000 हामी फेसबुकसँग जोडिएका मात्रै हौ फेसबुकमा नजोडिएका कति होला नि धेरै छन् अब तपाईँको यो जस्तै आज कति बजीसम्म तपाईँ यहाँ रहनुहुन्छ सर अब हाम्रो सक्यो हामीलाई यो आश्वासन आएको छ आश्वासन भनौँ न हजुर मेरो नाम सम्झना पाण्डे सम्झना पाण्डे हजुर मेरो विश्वराज राई 7 दिनपछि एउटा कुरा है जस्तै तपाईँहरूले यसरी शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ आज र मिडियाले पनि यसलाई कभरेज गरिदिइरहेको छ भनेपछि तपाईँहरू विश्वस्त हुनुहुन्छ कि यो शान्तिपूर्ण रहन्छ यहाँ चाहिँ घुसपेट हुँदैन फेरि चाहिँ एउटा यसले अर्को रूप लिएला भन्नेमा तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ होइन नहोस् सम्भवतः नहोस् पक्कै पनि हुँदैन सम्भवतः यो प्रक्रियामा नकारात्मक कुराहरू नआउला मेरो नाम विनोद राई अनि तपाईँ के गर्नुहुन्छ अहिले हालचाल त राइडर नै हो राइडर हो हजुर तपाईँको मुख्य मुद्दा चाहिँ के हो मुख्य मुद्दा हामी राइडर्सहरूले दुःख पायौँ भन्ने मुद्दा हो कसरी दुःख पायो एभ्री राइडर हो यहाँ जति पनि राइडर छन् सबैजना म पनि राइडर हो जति पनि दुःख पाएको छु सबैजना राइडरले त्यति नै दुःख पाएको छ 20% भन्छ अब तपाईँलाई कुन चाहिँ ठाउँबाट कुन चाहिँ कुनाबाट स्टार्ट गरेर भनौँ भन्छ जहाँबाट भन्छ 20% भयो अर्को 20% भनेको छ 20% लिँदैन 25% जस्तो काट्छ इन्सुरेन्स छैन मेन कुरो इन्सुरेन्स छैन तपाईँको अनि तपाईँको पिपी सुटको विषय भयो तपाईँको अनि सस्पेन्सनको सस्पेन्ड गर्ने अनि तपाईँको हुन्छ अनि तपाईँको कल गर्छ नि तपाईँलाई जुन कल सेन्टरमा कल गर्छ त्यो कल रिसिभ छैन हाम्रो समस्यामा हुन्छ त्यो छैन अनि हाम्रो सस्पेन्स अब एक अब पैसा तिरेन भने सस्पेन्ड हानिहाल्ने तपाईँको अहिले यति बुधाहरू 5 बुधा अब सबैभन्दा मेन भन्नुपर्दा चाहिँ हामीलाई ठुलो मुद्दा हाम्रो 20% जुन चाहिँ लिएको छ नि 20% मुद्दा कमिसन पनि धेरै हो अनि इन्स्योरेन्स सबैभन्दा मेन इन्सुरेन्स बनाउनु पर्यो मेन कुरो हामीलाई चाहिएको इन्सुरेन्स हो किन भन्दा हामी राइडर हो सेकेन्डमा कहाँ गएर के हुन्छ कसैलाई थाहा हुँदैन केही भइहाल्यो भने कम्पनीले केही भन्दैन तपाईँको जिम्मामा भन्छ सिधै हाम्रो मुद्दा भनेको सर्वप्रथम 20%को हो हजुर हाम्रो 11 मुद्दा छ होइन 11 मुद्दामा सुरुमा पर्छ 20%को मुद्दा दोस्रो पऱ्यो सस्पेन्डको तेस्रो पऱ्यो यो बिपिजी ड्रेसको होइन धेरै कुराहरू छ अब यहाँ बिमाको कुरा के हो बिमा कुरा पनि छ
हाम्रो बिमा कुरो पनि छ बिमाको कुरामा चाहिँ के हो जस्तै प्यासेन्जरको हुन पर्छ कि अथवा तपाई राइडर दुई दुई जनाकै अलिकति केही गडबडी भयो सस्पेन्ड भनिदिन्छ 1130 भन्छ 2260 भन्छ गर्दाखेरि कममा 8-900 1000 कमाइन्छ यसैले तिर्दा ठिक छ तपाईँ यो आन्दोलन फर्स्ट पहिलोचोटि हो यत्रो आन्दोलन यत्रो एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन भइसकेपछि र यो इस्युलाई चाहिँ पुण्य गौतमले नि उठाइदिएको स्थितिमा होइन अभियन्ताले नि यसलाई उठाइदिएको र मिडियाले नि कभर गरेको अवस्थामा तपाईँहरूलाई चाहिँ अलिकति आशा छ कि छैन कि अब नेपाली प्रोडक्ट किन युज गर्नु भएन अथवा चाहिँ नेपाली प्रोडक्टको तपाईँको नेपाली प्रोडक्ट भनेको टुटल हो टुटलको तपाईँको एप सजिलो छैन सर एप सजिलो छैन उहाँलाई टुटल सञ्चालकहरू छ उहाँलाई यही तपाईँले चाहिँ यसलाई यो परिमार्जन गरिदियो भने हामी आफ्नै प्रडक्ट युज गर्छौँ भने तपाईँ कसरी यसलाई चाहिँ भन्न सक्नुहुन्छ अब यसलाई यही हो कि हामी हाम्रो भनाइ चाहिँ यो हो कि नयाँ राइडर नलिदियोस् होइन अहिले तत्काल र नयाँ राइडर नलिदियोस् बङ्गलादेशको कम्पनीले नेपालको अफिसलाई चाहिँ पावर दिनुपर्छ भन्ने कुरा तपाईँहरू हजुर हो पिपी पनि तपाईँको के को लागि हो भने केवल एडभर्टाइजमेन्टको लागि मात्र दिइरहेको छ लगाउन अनिवार्य नै भने चाहिँ सस्पेन्ड गरिरहेको छ यो चाहिँ हुनु भएन पिपीएको कारणले पनि सस्पेन्ड गरेको छ पिपी पनि लगाउन अनिवार्य 1130 रुपियाँ काट्छ पिपीको सस्पेन्डले मात्र त्यही भएर यो पिपी पनि हुनु भएन नम्बर वान चाहिँ हामीहरूलाई इन्सुरेन्स चाहियो हामीलाई पनि पछाडि बस्ने मान्छेलाई पनि सेफ्टी हुनु पऱ्यो कि सेफ्टी हुनु पऱ्यो अनि कस्टमरसँग पनि कुरा गरेर तपाईँको यो चाहिँ मिस्टेक भयो भनेर उनीहरूले भन्न सक्नुहुन्छ यो कारणले भनेर उसलाई पनि राइडरले के मिस्टेक गरेछ उहाँहरूलाई पनि रियलाइज हुनु पऱ्यो नि विदाउट रियलाइज हाम्रो कुरा चाहिँ उहाँहरूले अफिसको मान्छेले सुन्नुहुन्न कि मेरो भनाइ चाहिँ उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्न उहाँहरूले कुरा सुन्ने भनेको पछाडि बस्ने कस्टमरको कुरा सुन्नुहुन्छ उहाँहरूले ल है मलाई चाहिँ फलानु राइडरले चाहिँ मलाई यस्तो गर्यो नराम्रो बिहेभ गर्यो भने चाहिँ फोन गर्दैन उहाँहरूले फोन गरेर तपाईँको किन कस्टमरसँग के पऱ्यो तपाईँको के हो होइन ल है तपाईँको बारेमा चाहिँ यहाँ कम्प्लेन आएर चाहिँ भन्नुपर्छ नि 1% नभए तपाईँ अफिसमा आउनुहोस् तपाईँसँग मिटिङ छ भनेर हामीलाई बोलाउनुपर्छ नि बोलाउँदैन सस्पेन्ड हालिदिन्छ आज चाहिँ राइडरहरू चाहिँ हामीले धेरै देख्यौँ तपाईँहरू एउटा चाहिँ अहिले शान्तिपूर्ण आन्दोलनमा उत्रिएको हामीले देख्यौँ होइन पत्रकार साथीहरू र बाइक राइडर साथीहरू सबैलाई अभिवादन नमस्कार पुण्य गौतम फेरि हाजिर भएको छु या बहिनी हुनुहुन्छ आफ्नो नाम बताइदिनु होला र मैले जब म गएँ उहाँहरूले बताउनुहुन्छ उहाँहरूको झन्डै सातो गयो र उहाँहरूले के भन्नुभयो भने जहाँ पुण्य गौतम जानुहुन्छ त्यहाँ समस्याको समाधान त भइहाल्छ नि सर भन्नुभयो र मैले त्यहाँ गएर के भने यो कम्पनीलाई रन गर्नु छ भने मजदुरहरूको बाइक राइडरको एकमा कुरा गर्नुपर्छ यही भनेको होइन र त्यो माग अब तपाईँहरूले छिटोभन्दा छिटो कुरा गर्नु भएन भने तपाईँहरू धाराशाही हुनुहुन्छ भनेर पनि भनेको छु र उहाँहरूको प्रगति उन्नति चाहने हो भने यो देशमा मजदुर र राइडरहरूको माग पुरा नभइकन सुखै छैन उहाँहरू अगाडि बढ्ने भनेको ग्राहक क्लाइन्ट प्लस राइडरको माग पुरा गरेर हो भन्ने कुरा मैले राखेको छु दर्शकबिन यहाँ अहिले आन्दोलन जारी छ पठाउहरूको र अहिले चाहिँ भिडलाई नियन्त्रण गर्न प्रहरीहरू पनि आइसक्नु भएको छ अलिकति भिडलाई कन्ट्रोल गर्नको लागि चाहिँ यहाँ हाम्रो प्रशासनबाट पनि आइसक्नु भएको छ अहिले अहिले तपाईँहरू यसरी चाहिँ पठाएको अफिसमा आएर यसरी घेरा गर्नुभएको छ आन्दोलन चोकेर तपाईँहरूको खास मुद्दा चाहिँ के हो हाम्रो मुद्दा भनेको सर्वप्रथम 20% हो हजुर हाम्रो 11 मुद्दा छ होइन हजुर 11 मुद्दामा सुरुमा पर्छ 20% मुद्दा दोस्रो पऱ्यो सस्पेन्डको तेस्रो पऱ्यो यो बिपिजी ड्रेसको होइन धेरै कुराहरू छ अब यहाँ बिमाको कुरा के हो बिमा कुरो पनि छ हाम्रो बिमा कुरो पनि छ बिमाको कुरामा चाहिँ के हो जस्तै प्यासेन्जरको हुनुपर्छ कि अथवा तपाईँ राइडर दुईजनाकै
दुईजनाकै हुनुपर्छ, बाइकमा हिँड्ने सबैको हुनु पऱ्यो, भन्नाले राइडरहरूको सबैको हुनु पऱ्यो। त तपाईँ बिना बिमाको अब नगर्ने काम के? प्रशासनले, यहाँको प्रशासनले अथवा चाहिँ अफिसले के भनिरहेको छ? अफिसले अब 6 बजेसम्म निर्णय दिन्छु भनेको छ, त्यो 6 बजेको निर्णयलाई कुरेर बसिरहेको छ। भनेपछि तपाईँले अहिले शान्तिपूर्ण ढङ्गले चाहिँ एकदम शान्तिपूर्वकै हो भित्र अहिले पुण्य गौतम जानुभएको छ होइन, हाम्रो हाम्रो लिडर बनेर आउनुभएको जस्तो भनौँ न, यतिखेर नेतामा उहाँले कुरा मुद्दाहरू उठाउनु उठाइराख्नु भएको छ। पुण्य गौतम सरसँग को को जानुभएको छ तपाईँहरूको पक्षबाट? पुण्य गौतम मात्रै चिन्छु, अरू एकजना पनि छ, त्यो उहाँलाई चाहिँ म चिन्दिनँ होइन। ए भने 6 बजेसम्म तपाईँहरूको 6 बजीसम्म 6 बजेसम्म आउँछ, 6 बजेसम्म हामीले पुरो बसिरहेको हस्। यहाँ अलिक भिडहरू हुने भएको अहिले चाहिँ यत्रै भयो है त। थ्याङ्क यू, नमस्कार यहाँलाई। नमस्ते। तपाईँ अहिले यो तपाईँ यसरी आउनु भएको छ, तपाईँ त्यो राइटर हो तपाईँ? राइटर। यो मुख्य कुरा मुद्दा के हो? मुख्य मुद्दा चाहिँ तपाईँ भन्नाले हामीलाई अफलाइन टिप हान्यो भनेर सस्पेन्डमा राखेको छ कि, त्यो नि पैसा उठाइराखेको छ। त्यो कि तपाईँको चाहिँ साथीहरू हस्पिटलाइज भएको एक्सिडेन्ट भएर चाहिँ होइन, सबै उठाइराखेको छ, भइराखेको छैन, प्रोसेसको छ भन्छ, कहिले हुने हो हुने हो नि, उसले कमिसन उठाइराखेको छ, पैसा उठाइराखेको छ, अब हामी गर्ने गरिराखेका छौँ त्यही त। अनि अलिकति केही गडबडी भयो, सस्पेन्ड भनिदिन्छ, 1130 भन्छ, 2260 भन्छ, गर्दाखेरि कममा 800-1000 कमाइन्छ, यसैलाई तिर्दा ठिक छ। तपाईँको मुद्दा यो के अरे सल्युसन हुने सम्भावना देख्नुहुन्छ? अब बनायो भने त देख्नुपर्छ नि, त बनायो भने प्रोसेस गऱ्यो भने बनायो भने हुन्छ नि त। कमिसन उठाइराखेर 20% भने थोरै हो, यत्रो हामीले 100 रुपियाँ कमाउँदा 20 रुपियाँ उसलाई दिनुपर्छ, 1000 कमाउँदा 200 पठाऊ बङ्गलादेशी कम्पनीको होइन, हाम्रो स्वदेश टोटल छ, नेपालको तपाईँको सुपर छ, थोरै पर्सेन्ट केही फरक छैन, केही नै फरक छैन। सर्भिस पाउने भनेको एउटै हो, सबैले पाउने एउटै रेट हो, कमिसन रेट कम छ भन्ने सुनेको, कमिसन त 10% छ उहाँ, गुगलबाट नि उसलाई पैसा दिन्छ, उसलाई आइरहेको छ पैसा, यसले त 20% लिइरहेको छ, सस्पेन्ड भयो भने पैसा लिइरहेको छ। अनि पिपी यस्तो एउटा पिपी एउटा केही छैन, 2000 नेपाली प्रोडक्ट छ नि जुन चाहिँ राइडरको एउटा, त्यो चाहिँ नेपालको त्यति राम्रो होइन भनेर चाहिँ तपाईँ पठाउ युज गर्नुभयो? नेपालको पनि छ नि, छन त अब नभएर अब सबै पब्लिकले यही चलाइराखेको भएर सजिलो, सबैलाई यही एप चलाउनु सजिलो भनेर चलाएको, अब के गर्नु खै आफ्नो विचार। नेपाली प्रोडक्टमा तपाईँले यो राइडर सेवाको प्रोडक्टमा के चाहिँ सुविधा होस् भन्ने चाहनुहुन्छ, त्यसै कारणले तपाईँ नेपाल अहिले यो युज गरिराख्नु भएको? सुविधा हुँदा मेन कुरो के छ भने, यसमा समस्या तपाईँको राइटर चाहिँ बढी लिनु भएन कि यिनीहरूले, राइटर बढी छ है, तपाईँको 15,000 लिएर 20,000 राइडर होला अहिले है, गइरहेको छ होइन, तपाईँको राइडर बढी भयो, कस्टमर कम भयो, अनि हामीले अब तपाईँको राइडर नपाउने होइन, अनि पाए भने तपाईँको सुन्नु नेपाली प्रोडक्ट किन युज गर्नु भएन, अथवा चाहिँ नेपाली प्रोडक्टको तपाईँको नेपाली प्रोडक्ट भनेको टुटल हो, टुटलको तपाईँको एप सजिलो छैन सर, एप सजिलो छैन, परिमार्जन गरिदियो भने हामी आफ्नै प्रोडक्ट युज गर्छौँ भने तपाईँ कसरी यसलाई चाहिँ भन्न सक्नुहुन्छ? अब यसलाई यही हो कि हाम्रो भनाइ चाहिँ यो हो कि नयाँ राइडर नलिदियोस् होइन, अहिले तकाल नयाँ राइडर नलिदियोस्, अनि हामीलाई अब कस्टमर पाउनु पऱ्यो, हाम्रो भनाइ यो है, अनि तपाईँको बिना कारण चाहिँ अब त्यो कस्टमरहरूको कुरा सुनेर चाहिँ त्यत्तिकै सस्पेन्ड गर्नु भएन, मेरो भनाइ यो। बिमाको कुरा के छ? हजुर, बिमा छैन सर, बिमा छैन, न पछाडि बस्ने मान्छेको बिमा छ, न हाम्रो बिमा छ, हाम्रो बिना हामी आफैले बाइकको बिमा गरेर गरिदियो। बिमाको समस्या गर्नैपर्छ हजुर, त्यो चाहिँ गर्नुपर्ने हो, अब खै के गर्नुहुन्छ उहाँहरूले, मेरो मेन चाहिँ बिमा हजुर, मेन बिमा हो, बिमापछि राइडर धेरै लिनु भएन होइन, अनि सस्पेन्ड पनि उनीहरूले हेरेर गर्नु पऱ्यो क्या सर है, राइडरको कुरा सुन्दैन त्यो हो कि। अहिले भनेपछि यहाँको पठाउको अफिसले चाहिँ बङ्गलादेशको अफिससँग करेस्पोन्डिङ गरिरहेको स्थिति पनि होला? हजुर, त्यो पनि होला, त्यो त माथिको कुरा त हामीलाई थाहा भएन सर, के छ कसो उनीहरूको डिसिजन मेकर त यहाँको छैन होला नि त अफिसको, हजुर डिसिजन मेकर त यहाँको होइन होला, होइन, त्यही कारणले सोधेर चाहिँ हजुर अब कि चाहिँ यहाँको प्रशासनले यहाँको अफिसले
होइन एउटा चाहिँ के अरे यो पावरमा हुनु पऱ्यो होइन त्यसपछि यदि यहाँको कुरा नेपाली जनताको युद्ध तपाईँको राइटर्सको नेपाली राइटर्सहरूको कुरा यदि यहाँकोले सुनेन र यहाँको अफिसकोले फेरि अफिसको कुरा पठाएको बङ्गलादेशको सुनेन भने ती चाहिँ बन्द गर्नु पऱ्यो भन्ने तपाईँको कुरा हो हामीले नै अब उहाँलाई पावरफुल हुनु पऱ्यो यहाँको अफिस होइन पावरफुल होइन भने यदि पावरफुल छैन भने छोडिदिउँ भन्नुहोस् होइन भनेदेखि नेपालमा जब सन्त यसरी चाहिँ तपाईँहरूको चाहिँ एउटा यो सेवा दिइसकेपछि बङ्गलादेशको कम्पनीले नेपालको अफिसलाई चाहिँ पावर दिनुपर्छ भन्ने कुरा तपाईँहरू पिपिई पनि तपाईँको के को लागि हो भने केवल एडभर्टाइजमेन्टको लागि मात्र दिइरहेको छ लगाउन अनिवार्य नै भने चाहिँ सस्पेन्ड गरिरहेको छ यो चाहिँ हुनु भएन पिपिएको कारणले पनि सस्पेन्ड गरेको छ लगाउन अनिवार्य एघार सय तिस रुपियाँ काट्छ पिपिईको सस्पेन्डले मात्र त्यही भएर यो पिपिई पनि हुनु भएन नम्बर वान चाहिँ हामीहरूलाई इन्सुरेन्स चाहियो हामीलाई पनि पछाडि बस्ने मान्छेलाई पनि सेफ्टी हुनु पऱ्यो कि सेफ्टी हुनु पऱ्यो अनि कति पर्सेन्ट कमिसन काटेको छ 20% कमिसन काटेको छ कहीँ कहिले धेरै पनि काटेको हुन्छ अब कहीँ कहिले कल गरेर कस्टमरहरू आउँदैन त्यसमा पनि अब हामीहरूले क्यान्सल गर्नु मिल्दैन हामीहरूले क्यान्सल गऱ्यो भने फेरि पर्सेन्टेज बढाइदिन्छ त्यो त एउटा चाहिँ के छ इन्टरनेसनल कस्टमर सर्भिसमा चाहिँ अलवेज होइन कस्टमर अलवेज विन भन्ने एउटा सिद्धान्त पनि होला त्यही कारणले यो अत्याधिक युजर भएको पनि होला तर योभन्दा पनि योभन्दा मुद्दाहरू चाहिँ तपाईँको बिमाको मुद्दाहरू भयो बिमाको कुराहरू भयो पर्सेन्टेजको कुराहरू भयो अरू त तपाईँ यो चाहिँ इस्युहरू त सल्भ हुँदै जाला होइन तपाईँले पनि धेरै रेट लिइरहेको छ कि 1130 एउटा यो त एउटा चाहिँ अफिसले एउटा डिसिप्लिनमा राख मेन्टेन गर्नको लागि पनि हो कि जस्तै यहाँ चाहिँ 100 तपाईँको 95% राइडरहरू अनुशासित होला अत्यन्त राम्रो गर्ला 5%ले नै काहीँ न काहीँ त हुन्छ नि त सडक गुणहरू त्यसको लागि त्यही कारणले चाहिँ यो मेन्टेन गरेको हुन सक्छ त्यसको लागि कस्टमरसँग पनि कुरा गरेर तपाईँको यो चाहिँ मिस्टेक भयो भनेर उनीहरूले भन्न सक्नुहुन्छ यो कारणले भनेर उसलाई पनि राइडरले के मिस्टेक गरेको छ उहाँहरूलाई पनि रियलाइज हुनु पऱ्यो नि विदाउट रियलाइज हाम्रो कुरा चाहिँ उहाँहरूले अफिसको मान्छेले सुन्नुहुन्न कि मेरो भनाइ चाहिँ उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्न उहाँहरूले कुरा सुन्ने भनेको पछाडि बस्ने कस्टमरको कुरा सुन्नुहुन्छ उहाँहरूले ल है मलाई चाहिँ फलानु राइडरले चाहिँ मलाई यस्तो गर्यो नराम्रो बिहेभ गर्यो भने चाहिँ फोन गर्छ नि उहाँहरूले फोन गरेर तपाईँको किन कस्टमरसँग के पऱ्यो तपाईँको के हो होइन ल है तपाईँको बारेमा चाहिँ यहाँ कम्प्लेन आएर चाहिँ भन्नुपर्छ नि एक वचन नभए तपाईँ अफिसमा आउनुहोस् तपाईँसँग मिटिङ छ भनेर हामीलाई बोलाउनुपर्छ नि बोलाउँदैन सिधै सस्पेक्ट हालिदिन्छ आज चाहिँ राइडर्स हामीले धेरै देख्यौँ तपाईँहरू एउटा चाहिँ अहिले शान्तिपूर्ण आन्दोलनमा उत्रिएको हामीले देख्यौँ होइन भनेपछि यो आन्दोलन फर्स्ट पहिलोचोटि हो अहिले यत्रो आन्दोलन यत्रो एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन भइसकेपछि र यो इस्युलाई चाहिँ पुण्य गौतमले पनि उठाइदिएको स्थितिमा होइन अभियन्ताले पनि यसलाई उठाइदिएको र मिडियाले पनि कभर गरेको अवस्थामा तपाईँहरूलाई चाहिँ अलिकति आशा छ कि छैन कि अब चाहिँ साथीहरूले चाहिँ उठाएपछि चाहिँ यो हुन्छ जस्तो आशा लाग्छ अब किनभने उहाँहरू पनि मानिस हो होइन उहाँहरूले यो त स्थिति देखिसकेको छ भनेपछि जनताको आवाज अथवा चाहिँ राइटरको आवाज पब्लिकको आवाज कुनै पनि अफिसले सुनिएन भने त्यसको त त्यो अफिसको त विकल्प छैन होला नि त होइन त्यही कारणले अब केही न केही प्रेसर जान्छ भने तपाईँको अनुभव छ अनुभूति त्यसपछि अबको उहाँहरूको चाहिँ त्यो एउटा प्रतिक्रिया हेरिसकेपछि अब सम्बोधन प्रतिक्रियामा चाहिँ सम्बोधन होला भन्ने तपाईँलाई लागिरहेको छ यदि भएन भने फेरि तपाईँ चाहिँ अलिकति अर्को लेभलमा सकेसम्म तपाईँ शान्तिपूर्ण आन्दोलनमा चाहिँ तपाईँहरू एउटा मास कन्ट्रोलिङमा तपाईँ आफै सचेत हुनुहुन्छ किन भन्दाखेरि किनभने यहाँ चाहिँ अहिले अब यस्तो मासहरूमा घुसबैस पनि हुन सक्ला यस्तोमा चाहिँ तपाईँहरू आफै सचेत हुनुहुन्छ कि हुनुहुन्न कोअर्डिनेसन के छ होइन भोलि गएर चाहिँ एउटा भनौँ न उग्र रिप उत्रेछ
सेफ्टी रूप पनि लेला त्यो कारणले चाहिँ तपाईहरुको मास कन्ट्रोलिङमा पनि ध्यान दिनुभएको छ मास्कको मास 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 कन्ट्रोलिङ जस्तो यो अलि भिडा छ नि मास कन्ट्रोलिङमा पनि ध्यान दिनुभएको छ नि हजुर एकदम किनभने तपाईहरुलाई त तपाईको इश्यूलाई त मिडियाले पनि रेज गरिरहेको स्थिति भएको हुनाले अनि एउटा चाहिँ कुनै पनि अलिकति शान्तिपूर्ण ढंगले नै कार्य होस् भन्ने एउटा मिडिया कर्मीहरुको पनि एउटा रहन्छ हैन त्यही कारणले चाहिँ यो शान्तिपूर्ण नै रहिरहोस् भन्ने हाम्रो चाहना पनि हो तर पनि आफमा तपाईँ सचेत हुनुहुन्छ भन्ने तपाईँ लाग्छ हामी एकदम सचेत छौँ र यहाँ सबै साथीहरूले खबर नेपाल टिभी हो होइन तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको मुद्दालाई चाहिँ हामी खबर आउनुहोस् तपाईँ यहाँ अहिले आउनु भएको छ शान्तिपूर्ण आन्दोलनमा तपाईँ सरी हुनुभएको छ तपाईँको नाम भन्नुहोस् मेरो नाम विनोद विनोद राई विनोद राई अनि तपाईँ के गर्नुहुन्छ अहिले हालचाल त राइडर नै हो राइडर हो हजुर तपाईँको मुख्य मुद्दा चाहिँ के हो मुख्य मुद्दा हामी राइडर्सहरूले दुःख पायौँ भन्ने मुद्दा हो कसरी दुःख पाएँ एभ्री राइडर हो यहाँ जति पनि राइडर छन् सबैजना म पनि राइडर हो जति पनि दुःख पाएको छु सबैजना राइडर त्यति नै दुःख पाएको छ 20% भन्छ अब तपाईँलाई कुन चाहिँ ठाउँबाट कुन चाहिँ कुनाबाट स्टार्ट गरेर भनौँ भन्छ जहाँबाट भन्छ 20% भयो अर्को 20% भनेको छ 20% लिँदैन 25% जस्तो काट्छ अनि अर्को मुद्दा इन्सुरेन्स छैन दुईटा भयो अरू मेन कुरो इन्सुरेन्स छैन तपाईँको अनि तपाईँको पिपी सुटको विषय भयो तपाईँको अनि सस्पेन्सनको सस्पेन्ड गर्ने अनि तपाईँको हुन्छ अनि तपाईँको कल गर्छ नि तपाईँलाई जुन कल सेन्टरमा कल गर्छ त्यो कल रिसिभ छैन हाम्रो समस्यामा हुन्छ त्यो छैन अनि अनि हाम्रो सस्पेन्स अब एक अब पैसा तिरेन भने सस्पेन्ड हानिहाल्ने तपाईँको अहिले यसरी बुधाहरू पाँचवटा बुधा सरस्वती सबभन्दा टपमा कुन रहन्छ कुन चाहिँ मुद्दा चाहिँ तपाईँहरूको मुख्य अब सबैभन्दा मेन भन्नुपर्दा चाहिँ हामीलाई ठुलो मुद्दा हो हाम्रो 20% कुन चाहिँ मुद्दा 20% जुन चाहिँ लिएको छ नि 20% मुद्दा मेन कुरो हामीलाई चाहिएको इन्सुरेन्स हो किन भन्दा हामी राइडर हो सेकेन्ड सेकेन्डमा कहाँ गएर के हुन्छ कसैलाई थाहा हुँदैन केही भइहाल्यो भने कम्पनीले केही भन्दैन तपाईँको जिम्मामा भन्छ भन्छ सिधै त्यही भएर फर्स्ट फोकस हाम्रो फर्स्ट हाम्रो माग भनेको इन्सुरेन्स त्यो पछि आउँछ त्यो पछिको हामीलाई माग सबै चाहिन्छ सबै माग चाहिन्छ हामीलाई तर मेन फोकस भनेको हाम्रो इन्सुरेन्स हो फर्स्ट आउँछ हाम्रो इन्सुरेन्समा इन्सुरेन्समा हो त्यो पछि आउँछ हाम्रो कमिसन कहाँ आउँछ सस्पेन्सन कहाँ आउँछ कल रिसिभ कहाँ आउँछ एभ्रिथिङमा आउँछ तपाईँको हामी राइडर्स भनेको इन्सुरेन्समा हिँड्नुपर्छ क्या इन्सुरेन्स भयो भने सबै कुरो मिल्छ हामीलाई ब्याकअप भयो भने त हामीलाई ब्याकअप भयो भने त हामीलाई हिँड्नु नि अलिकति आँट आउँछ नि त तपाईँलाई अहिले एक्सिडेन्ट भएकै मान्छे लिएर अगाडि बोलाइदिउँ शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको शान्ति यो चाहिँ हाम्रो हामी चाहन्छ शान्तिपूर्ण धेरै नै शान्तिपूर्ण हो नि मुद्दा सकेसम्म छिटो चाहिँ एउटा सम्बोधन होस् भइसक्यो दुई तिन घन्टा भइसक्यो हाम्रो चार पाँचजना साथीहरू राइडर साथीहरू भेट जानु भएको छ के कुरा गर्नु भएको छ मिडियालाई पनि छिर्न दिनु भएको छैन धन्यवाद है त खबर नेपाल टिभी होइन एक्लै दिएकै थिएन अहिले अहिले हाम्रा चाहिँ अहिले यो मुद्दाहरू उठाएर चाहिँ उठाएर उठिरहेको छ र अहिले प्रशासन पनि यसरी आइरहेको छ र शान्ति होस् भन्ने पनि हाम्रो चाहिँ चाहना छ सुन्दर माइक दिउँ
Thank you.
हामी भन्दा माथि बोर्डमा राखेर निर्णय गरिसकेका छौँ। छ बजे भित्र यहाँहरू सबैले नोटिफिकेसन आउँछ। यो गाउँहरूको माग चाहिँ हामी साथीहरू सबैलाई अभिवादन नमस्कार। पुण्य गौतम फेरि हाजिर भएको छु, या बहिनी हुनुहुन्छ आफ्नो नाम बताइदिनु होला। र मैले जब म गएँ उहाँहरूले बताउनुहुन्छ उहाँहरूको झन्डै सातो घर, र उहाँहरूले के भन्नुभयो भने जहाँ पुण्य गौतम जानुहुन्छ त्यहाँ समस्याको समाधान त भइहाल्छ नि सर भन्नुभयो। र मैले त्यहाँ गएर के भने यो कम्पनीलाई रन गर्नु छ भने मजदुरहरूको बाइक राइडरको एक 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 माग पुरा गर्नुपर्छ, हरेक माग यही भनेको होइन। र त्यो माग अब तपाईँहरूले
छिटो भन्दा छिटो कुरा गर्नु भएन भने तपाईँहरू धाराशाही हुनुहुन्छ भनेर पनि भनेको छु र उहाँहरूको प्रगति उन्नति चाहने हो भने यो देशमा मजदुर र राइडरहरूको माग पुरा नभइकन सुखै छैन. उहाँहरू अगाडि बढ्ने भनेको ग्राहक क्लाइन्ट प्लस राइडरको माग पुरा गर्न हो भन्ने कुरा मैले राखेको छु. मैले के भने युएन पार्कमा हामी राइडरहरू सबैजना भेला भएर त्यहाँको उता बुझाएको कुराहरू थाल्यौँ. त्यसमा प्लस थपिँदै गयो, बाँकी कुराहरू थपिँदै गयो. त्यो कुरा चाहिँ हामीले राख्यौँ टेबलमा गएर प्रबन्ध निर्देशकजी हुनुहुन्थ्यो होइन, सहित सबैजना भएर त्यहाँनिर हामी हाम्रो पाँचजना छजनाको टिम भइकन त्यहाँ कुरा राख्दाखेरि चाहिँ सुनवाई हुन्छ होइन, सुनवाई हुन्छ. हामी सम्बन्धित निकायमा हामी मात्रै होइनौँ यहाँ, हामी सम्बन्धित निकायमा पुर्याइदिन्छौँ कुरा. छ बजेसम्म पुग्नु, छ बजेभित्र हामी नोटिफाइड गरिदिन्छौँ, नोटिफिकेसन आउँछ हजुरको एपमा. छ बजेभित्र नै त्यो माग सम्बोधन हुने भयो भित्र मैले के के उहाँले चाहिँ राइडरहरूको हितको लागि धेरै कुराहरू बोल्नुभयो. सबै कुराहरू यहाँ टेप रेकर्ड छैन होइन, राइडरहरूको लागि एकदम राम्रो गर्नुभयो. एकदम सकारात्मक होइन, उहाँहरू पनि मागप्रति सकारात्मकै हुनुहुन्छ है. अनि अहिले चाहिँ नोटिफिकेसन चाहिँ छैन होला त्यहाँ बाहेक. मेरो कुरा एकछिन सुनिदिनुहोस्, तपाईँहरूले हरेक मोबाइलमा जो खिच्नु भएको छ त्यो हाल्नुहोस्, सबैले विश्वभरि फिजाउनुहोस् अनि यो माग पुरा सुनिरहेको थिएँ होइन. मेरोमा टेप रेकर्ड छ, त्यो टेप रेकर्ड छ होला. यो उहाँले चाहिँ सोच्नु भयो होला, पहिला जस्तै अब राइडरहरू आन्दोलन गर्छन् घटा भन्छन्, अब गरिहाललाई भरे चामल भोलि चामल नभएपछि त सडकमा आएर भारी बोकेर हिँडिहाल्छन्, यी चाहिँ भरिया हो भन्ने सोच छ. त्यो सोच एकदम नकारात्मक हो है, त्यो सोच एकदम नकारात्मक. मिति 2077 9 महिना 6 गते का दिन पठाउ राइडरका प्रतिनिधि साथीहरूबाट 11 बुँदे मागहरू प्राप्त भएको हुँदा यस कम्पनीको गम्भीर ध्यानाकर्षण भएको छ. उक्त 11 बुँदे मागहरूलाई मध्यनजर गर्दै 1 हप्ताभित्र यसको प्रत्युत्तर दिने प्रतिबद्धता जनाउँदछौँ. आगामी दिनहरूमा
पनि पठाउलाई सदा चाहिँ माया र प्रोत्साहन गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। धन्यवाद। भनि सकारात्मक तपाईँको यो जस्तै आज कति बजीसम्म तपाईँ यहाँ रहनुहुन्छ? मेरो विश्वराज एउटा कुरा है, जस्तै तपाईँहरूले यसरी शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ आज र मिडियाले पनि यसलाई कभरेज गरिदिइरहेको छ, भनेपछि तपाईँहरू विश्वस्त हुनुहुन्छ कि यो शान्तिपूर्ण रहन्छ, यहाँ चाहिँ घुसपेट हुँदैन, फेरि चाहिँ एउटा यसले अर्को रूप लिएला भन्नेमा तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ? होइन, नहोस्, सम्भवतः नहोस्, सकारात्मक सोच लिएर आएका हौ, सम्भवतः यो प्रक्रियामा नकारात्मक कुराहरू नआउला। धन्यवाद। यो हाम्रो टिभीलाई पनि हाम्रो के टिभी खबर नेपाललाई चाहिँ हामी यो हाम्रो जुन चाहिँ राइडरहरूको जुन चाहिँ आफ्नो मागहरू कुराहरू चाहिँ यो हामीले लिएर खिचेर चाहिँ जुन चाहिँ मिडियामा प्रस्तुत गर्नुभयो, यो खबर नेपाललाई हामी सबै पठाउँ साथीहरूकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुरालाई